यति बेला नेपाली क्रिकेट विवादको चंगुलमा फसेको छ। क्यानको विवाद र स्पट फिक्सिङ प्रकरणले नेपाली क्रिकेटको भविष्य अन्योलग्रस्त भएको छ। नेपाल क्रिकेट संघ क्यानका सदस्यहरूले अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा मागेर क्यानलाई फेरि एकपटक निलम्बनमा लैजान खोजेको आरोप लागेको छ। निकै आशा बोकेको क्रिकेट खेल धराशयी हुने अवस्थामा पुग्दा पनि सम्बन्धित निकाय मौन बस्नु विडम्बनापूर्ण छ। अब सरकारले नेपाली क्रिकेटलाई पुरानै लयमा फर्काउनका लागि कुनै कसर बाँकी राख्नु हुँदैन। नमस्कार, यो न्यूज टुडे, म हेमराज भट्ट। नेपाली कांग्रेसले माओवादी केन्द्रलाई प्रधानमन्त्री दिन अस्वीकार गरेपछि आम निर्वाचनमा बनेको गठबन्धन भत्किएको थियो। पुस 10 गते छोटो समयमै नयाँ सत्ता गठबन्धन बन्यो। माओवादी केन्द्र र एमाले सहितको गठबन्धन जति छिटो बन्यो त्यति छिटो नै समस्यामा फस्दै गएको छ। गठबन्धनभित्र राष्ट्रपति चयनको विषय यति बेला पेचिलो बन्दै गएको छ। एमाले बालकोटको सहमतिकै आधारमा राष्ट्रपति आफ्नो भागमा परेको दावी गर्दै आएको छ। तर माओवादी भने एमालेलाई राष्ट्रपति दिन तत्काल तयार देखिएको छैन। कांग्रेसले माओवादीलाई प्रधानमन्त्री दिन अस्वीकार गरेपछि आम निर्वाचनमा बनेको गठबन्धन भत्किएको थियो। पुस 10 गते छोटो समयमै सत्ता गठबन्धन बनेको थियो। माओवादी केन्द्र र एमाले सहितको गठबन्धन जति छिटो बन्यो त्यति छिटो नै समस्यामा फस्दै गएको छ। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावसम्म कांग्रेस नेतृत्वको गठबन्धन थियो। तर पुस 10 गतेसम्म माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउन कांग्रेस तयार नभएपछि अन्तिम समयमा नयाँ गठबन्धन बनेको हो। यो गठबन्धनको सामान्य खाका पुस 9 गते राति एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन र सचिव डिलाराम आचार्य बसेर ओली निवास बालकोटमा बनाएका थिए। 10 पुसमा गठबन्धन मात्र बनेन, नयाँ गठबन्धनबाट प्रचण्ड प्रधानमन्त्री नियुक्त भए। 11 गते पद तथा गोपनीयताको शपथ लिए। तर पार्टीको स्थायी कमिटी बैठकमा प्रचण्डले शपथको दिनदेखि नै गठबन्धन सहज नभएको ब्रिफिङ गरेका थिए। ओलीको घेराबन्दीबाट दिक्क प्रचण्ड। प्रधानमन्त्री प्रचण्डले पार्टीको स्थायी कमिटी बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई घेराबन्दी गरेको बताएका थिए। बैठकमा प्रचण्डले सरकार बनेको दिनदेखि नै ओलीले अप्ठ्यारो मात्र बनाएको बताएका थिए। बैठकमा प्रचण्डले भनेका थिए एमाले सहितको समर्थनमा प्रधानमन्त्रीको दावी गरियो। दोस्रो दिन शपथ ग्रहण गरियो। शपथ ग्रहणमा प्रधानमन्त्री सहित एक जनाले शपथ ग्रहण गर्ने भनियो। तर शपथमा एमाले 4 जना मन्त्री पठायो। सत्ता गठबन्धनको बैठकमा पनि ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपासँग मिलेर अप्ठ्यारो पार्ने र घेराबन्दी गर्ने गरेको गुनासो गरेका थिए। उप प्रधानमन्त्रीको पोर्टफोलियोमा पनि ओलीले अन्याय गरेको प्रचण्डको भनाइ थियो। नेकपा हुँदा पनि पछाडि रहेका विष्णु पौडेललाई नारायण काजी श्रेष्ठ भन्दा माथि हुनुपर्छ भनेर माथि राख्न ओलीले दबाब दिएको प्रचण्डको भनाइ रहेको थियो। मन्त्रालय बाँडफाँडमा पनि ओलीले दबाब दिँदा सबै राम्रा मन्त्रालय एमाले र रासोपाले लिएको माओवादीको बुझाइ छ। राष्ट्रपतिमा माओवादीले गडबड गर्ने एमालेको आशंका। राष्ट्रपतिका बारेमा माओवादीको पदाधिकारी र स्थायी कमिटी बैठकमा ठोस निर्णय अहिलेसम्म भएको छैन। बैठकमा बोल्ने अधिकांश सदस्यले राष्ट्रपति एमालेलाई दिन नहुने भनाइ राखेका छन्। पहिलो दिनको स्थायी कमिटी बैठकमा नै प्रचण्डले एउटै पार्टीलाई सबै कुरा बुझाउँदा के होला, सबैले मनन गरौं भनेर कुरा उठाएका थिए। बाहिर खुलेर केही नभने पनि माओवादी केन्द्रको आन्तरिक तयारी राष्ट्रपति सकेसम्म आफूले नै राख्ने, यदि त्यस्तो भएन भने एमालेलाई रोकेर सर्वस्वीकार्य पात्र खोज्ने तयारी गरेको छ। फागुन 25 मा हुने राष्ट्रपति पदको निर्वाचनमा एमाले गठबन्धन बन्दा भएको सहमति अनुसार आफ्नो पार्टीले ल्याउनु पर्ने भन्दै आएको छ। माओवादी केन्द्रले राष्ट्रपति सकभर आफै राख्ने नभए एमालेलाई नदिने तयारीमा रहेको छ, जसबाट एमाले सशंकित बनेको छ। विश्वासको मत पाएपछि माओवादी ढुक्क। 10 पुसमा प्रधानमन्त्री नदिएको कांग्रेसले 26 पुसमा माओवादीलाई पार्टीमा व्हिप लगाएर नै विश्वासको मत दियो। कांग्रेसले विश्वासको मत दिएपछि एमाले सशंकित भएको थियो। कांग्रेस माओवादीसँग मिलेर सत्ता गठबन्धन भत्काउने रणनीतिमा छ। माओवादी विश्वासको मत पाएकाले ढुक्क छ। रासोपा र एमाले बाहिरिएमा नेकपा एस र जसपा
नेकपालाई सरकारमा ल्याउने रणनीतिमा माओवादी छ। यो गठबन्धन टुटेमा कांग्रेस पनि सत्ता गठबन्धनमा आउने तयारीमा छ। तर प्रचण्ड यही गठबन्धन रहिरहोस् तर ओलीको घेराबन्दी नहोस् भन्ने चाहन्छन्। ओली पनि यही गठबन्धनमा राष्ट्रपति सभामुख र 2.5 वर्षपछि प्रधानमन्त्री पाउने गरी गठबन्धनमा दबाव बनाउँदै आएका छन्। सरकार बनेको 1 महिनामा एमाले अध्यक्ष ओलीको व्यवहार प्रति प्रचण्ड खुसी छैनन्। त्यही भएर सरकारलाई चाहिने 138 जना सांसदको समर्थन भए पनि हुन्छ भन्नेमा माओवादी पुगेको छ। 1 महिनामै गठबन्धन भित्र खटपट हुन थालेपछि सरकारको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। गृह मन्त्री नपाएमा सरकारबाट बाहिरिने धम्की राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दिँदै आएको छ। राष्ट्रपति नपाएमा एमालेले पनि गठबन्धन भत्काउने सम्भावना छ। यदि एमाले सरकारबाट बाहिरिएमा विश्वासको मत दिएको कांग्रेसलाई सरकारमा ल्याउने तयारी माओवादीको छ। यही माघ 10 गते मंगलबार गएको भूकम्पमा परि बाजुराको गौमूल गाउँपालिका 2 जुरेलीकी 35 वर्षीय जमुना रोकाएको ज्यान गयो। यस्तै बडीमालिका नगरपालिकामा पनि भौतिक क्षति भयो। जिल्लाका विभिन्न ठाउँमा भूकम्पकै कारण ठूलो जनधनको क्षति हुन पुग्यो। भूकम्पले घर भत्काउँदा स्थानीय चिसोको समयमा पनि तिरपाल मुनि बस्न बाध्य भएका छन्। चिसोका कारण ज्येष्ठ नागरिक र बालबालिका अप्ठ्यारोमा परिरहेका छन्। स्थानीयहरूले भने विपत्तिको समयमा पनि कुनै पनि सरकारले सहयोग नगरेको गुनासो गरिरहेका छन्। यही माघ 10 गते मंगलबार गएको भूकम्पमा परि बाजुराको गौमूल गाउँपालिका 2 जुरेलीकी 35 वर्षीय जमुना रोकाएको ज्यान गयो। सोही पालिका 1 स्थित अम्लिसमा 40 भेडा च्याङ्रा मरे। सोही भूकम्पमा परि गोठाला गएका रामदल बोहरा घाइते भए। यस्तै बडीमालिका नगरपालिका 2 की 42 वर्षीय चन्द्रा महता, हिमाली गाउँपालिका 1 का 6 वर्षीय सुश्रिता थापा र हुम्ला घर भई हाल हिमाली 6 मा दिदीको घरमा बस्दै आएकी 16 वर्षीय सरिता नेपाली पनि घाइते भइन्। उक्त भूकम्पले गर्दा जिल्लामा ठूलो भौतिक क्षति समेत भयो। बाजुराका सयौं परिवारहरू यही भूकम्पका कारण विस्थापित भएका छन्। तर भूकम्प गएको 1 साता बढी समय बितिसक्दा पनि उनीहरूको उचित व्यवस्थापन नहुँदा यति बेला बाजुराका भूकम्प प्रभावित क्षेत्र अस्तव्यस्त बनेका छन्। माघ 10 गते दिउँसो 2:43 मा 5.9 म्याग्निट्युडको भूकम्पले सबैभन्दा बढी क्षति गौमूल गाउँपालिकामा भएको थियो। त्यहाँका घरहरू पूर्ण रूपमै भत्किएका छन् भने धक्काले जमिन समेत भाँसिएर भत्किने अवस्थामा पुगेको छ। यसले गर्दा जिल्लाका भूकम्प प्रभावित परिवारहरू बिचल्लीमा परेका छन्। बस्ने अवस्थै छैन। हामीलाई तत्काल चाहिएको भनेको अब बस्ने घरको व्यवस्था भइदियो भने छोराछोरी साना छन्, अनि बालबच्चादेखि लिएर बुढाबुढी छन्, चिसो मौसम छ, हामीलाई तत्काल घरको व्यवस्था भइदियो भने हामी साह्रै खुसी हुन्थ्यौँ भन्ने। बच्चा छन्, भोलि बच्चालाई गाह्रो अवस्था हुनसक्छ, हामीलाई पनि गाह्रो अवस्था छ। अब राति सुत्ने बेला बिहान क्या राति उठ्या पनि मुनि तुवारो बढी आउँदैछ। ओढ्ने कपडा छैन, खाने काठ छैन, बस्ने बास छैन। अब क्या भन्नु, पीडितमा त धेरै छौँ। अब साग तरकारी लाउँ भने पनि सगाडो थिएन। उही घटियो अब बाजेकै जमानामा थियो त्यो घटियो पनि। अब उही घटियामा पनि भैँचालाले अब बस्ने बासै नदियो। बस्ने घरहरू भत्किएकै कारण उनीहरू यति बेला तिरपाल मुनि बस्न बाध्य रहेका छन्। अहिले उक्त क्षेत्रका स्थानीय तिरपाल र तरकारी उत्पादन गर्ने निर्माण गरिएका टनेलमै बस्न बाध्य रहेका छन्। गौमूल गाउँपालिकाका 570 परिवार भन्दा बढी विस्थापित भएका छन्। आगर, दहकोट, गताडी, गुम्फा काँडा, जुरेली, रनेडा, टाढाकोट, पाम्नी, बसाला लगायतका बस्तीहरू बढी प्रभावित भएका छन्। यी बस्तीहरूमा जमिन समेत भाँसिएको छ। आगर बस्तीका झण्डै 25 परिवारहरू पूर्ण रूपमा विस्थापित भएका छन्। उनीहरू अहिले बुढीगंगा नदीको किनारमा तिरपाल मुनि बसिरहेका छन्। सबैभन्दा बढी यो कठ्याङ्ग्रिदो चिसोमा वृद्ध बालबालिका, गर्भवती र सुत्केरीलाई समस्या भइरहेको छ। पाल र छिमेकीको घरमा आश्रय लिएर बसिरहेका पीडितहरू चिसोले गर्दा थप समस्यामा परेका छन्। अहिले आफूहरू तिरपालको सहारामा बसिरहेको पीडितहरू बताउँदछन्। 42 मिनेटमा त्यो भूकम्प आउँदा अब घरको अब तस नस घरमा बस्न हामीलाई असम्भव र घरमा बस्न एकदम जोखिम भएको कारणले हामीले आफ्नो तिरपाल अथवा ग्रिन हाउस बनाएर हामी अब 5-6 वटा थियौँ। अब हामी अहिले अब यो सबै हिजो राति पनि पानी दिनभरि रातभरि पानी थियो। पानीमा भिजेर पनि अब यो तिरपालमा बसेका छौँ। हजुर भाली पालो मुनि बसिराखेका छौँ।
त्यही छ, यो खानाको पनि त्यस्तै छ। मेरो घर त पटक्कै छ, केही छैन, पोका पोका भएर बस्ने जग्गा छैन, कामनथारी पनि बस्न जग्गा छैन। भित्त हिँड्दाखेरिमा पनि भित्त जाँदाखेरि भइ लाग्छ, द्वाङदाङ हुन्छ, त्यही भएर भित्तै पनि गया छैन। यस्तै छ, यो पालको पानी आइरहेछ, के सरकारले पनि हामीलाई सुविधा सेवा केही दिनु पर्यो। भूकम्पका कारण विस्थापित भएकाहरू घरबार विहीन हुँदा तिरपाल र छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्। तिरपाल मुनिको बास र त्यसैमाथि केही दिन यता वर्षा समेत हुँदा उनीहरूको जीवन कष्टकर बनेको छ। केही दिन परेको लगातारको वर्षाका कारण भूकम्पबाट प्रभावित दर्जनौं घर परिवारका मानिसहरूको दैनिकी कष्टकर बन्न पुगेको हो। पानी र चिसोले गर्दा उनीहरू समस्यामा परे पनि उनीहरूको पीडा कसैले बुझेका छैनन्। यसअघि पनि आफूसँग बस्न र खानका लागि जग्गा जमिन भए पनि भएको सानो घर भूकम्पले भत्काएर बिचल्ली बनाएकाले यसमा सरकारको ध्यान जानुपर्ने पीडितहरूको माग छ। त्यहाँ जग्गा जमिन खानु लाइनु पहिल्यै पनि छैन, अहिले झिन घटिया स्याहार पनि उही पनि बाइकिया। अब सरकारले काहीँ न काहीँ हामीकन ठाउँ दिदियो भने त्यहाँ बस्नलाई हामी खुसी छौँ। मुलुक संघीयतामा गएपछि देशमा 3 तहको सरकार बनेको छ। यी 3 तहकै सरकार मध्ये जनताको नजिकको सरकार र जनताका हरेक दुःख सुखको सहाराको सरकार स्थानीय सरकार भए पनि भूकम्पका कारण बिचल्लीमा परेकाहरूको पीडा स्थानीय सरकारले समेत बुझ्न सकेको छैन। यो कठ्याङ्ग्रिदो चिसोमा खोलाको किनारमा बस्न बाध्य रहेका बाजुराका भूकम्प पीडितले गुनासो पोखिरहेका छन्। खानलाई भन्दा पनि बसोबासको व्यवस्थापनको माग उनीहरूले गरिरहेका छन्। बसाई व्यवस्थापन हुन नसक्दा केही परिवारहरू संयुक्त रूपमा बस्दै आएका छन्। यता गौमुल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाईले भने भूकम्पबाट विस्थापित परिवारका लागि गाउँपालिकाले पहल गरिरहेको बताएका छन्। भूकम्पबाट विस्थापितहरूको पुनर्निर्माणका लागि पहल र तत्कालका लागि राहत स्वरूप तिरपालको व्यवस्था मिलाइएको गाउँपालिकाका अध्यक्ष रोकाईको भनाइ छ। र हामीले अहिले हाललाई तत्कालीन रूपमा चाहिँ त्रिपालहरूमा सबै परिवारहरू बसाल्ने तात्कालीन चाहिँ योजना साथ चाहिँ अगाडि बढिरहेका छौँ र सबै परिवारहरूलाई हामीले त्रिपाल दिने क्रम चाहिँ जारी छ। र कोही परिवारहरू चाहिँ अर्काको घरमा सहारा गरेर बसिराख्नु भएको छ भने कतिपयले त्रिपाल बनाउने बसिराख्नु भएको छ। तत्काल राज्यले आफूहरूको बस्ने व्यवस्थापन गर्न उनीहरूले माग गरेका छन्। तिरपाल मुनि बसिरहेका उनीहरूलाई विशेष गरी खान र बस्नको समस्या भइरहेको छ। भूकम्पले धेरै सार्वजनिक भवनमा समेत क्षति पुर्याएको छ। हिमाली गाउँपालिका 12, गौमुल गाउँपालिका 15 र बडीमालिका नगरपालिकाका 15 परिवार समेत विस्थापित भएका छन्। तिरपालको सहारामा बसिरहेका भूकम्प पीडितहरूका लागि तत्काल उचित बस्ने व्यवस्था गरी तीनै तहका सरकारले जोखिम बस्ती स्थानान्तरणका लागि पहल गर्न जरुरी छ। नेपालमा राजनीतिक व्यवस्था फेरियो, कहिले राजतन्त्र त कहिले प्रजातन्त्र, अहिले गणतन्त्र आएको भनेर नेपाली जनताले खुसी मनाइरहेको देखिन्छ। तर देशमा भ्रष्टाचारको अवस्थालाई हेर्दा भने खासै सुधार आउन सकेको देखिँदैन। बरु भ्रष्टाचारका स्वरूपहरू फेरिएर बढ्न थालेको नेपाली जनताको अनुभव छ। प्रत्येक निर्वाचनमा राजनैतिक दलहरूले भ्रष्टाचार नियन्त्रण गर्ने एजेन्डा प्रस्तुत गर्दै आएका छन्, तर कुनै सरकार पनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउन सकिरहेका छैनन्, जसका कारण नेपालमा भ्रष्टाचारको ग्राफ वर्षेनी बढ्दै गएको छ। नेपालमा राजनीतिक व्यवस्था फेरियो, कहिले राजतन्त्र त कहिले प्रजातन्त्र, अहिले गणतन्त्र आएको भनेर नेपाली जनताले खुसी मनाइरहेको देखिन्छन्। तर देशमा भ्रष्टाचारको अवस्थालाई हेर्दा भने खासै सुधार आउन सकेको देखिँदैन। बरु भ्रष्टाचारका स्वरूपहरू फेरिएर बढ्न थालेको नेपाली जनताको अनुभव छ। भ्रष्टाचार कतिसम्म बढेको छ भने जुनै व्यवस्था आए पनि भ्रष्टाचार रोकिँदैन भन्ने विश्वास अधिकांश जनतामा कायम रहेको देखिन्छ। कतिपय सङ्घ संस्थाले भने नेपालमा भ्रष्टाचार कम हुँदै गइरहेको दावी गर्ने गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले मंगलबार सार्वजनिक गरेको एक रिपोर्टले नेपालमा विगत भन्दा भ्रष्टाचार अहिले कम भएको देखाएको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई रिपोर्टमा 2022 मा नेपाललाई 100 मा 34 अङ्क मात्रै प्राप्त गरेर भ्रष्टाचार हुने मुलुकको 110औं स्थानमा परेको देखाइएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अनुसार सीपीआई 2021 को रिपोर्ट अनुसार नेपालले 33 अङ्क पाएर 117औं स्थानमा रहेकोमा यो पटक 1 अङ्कले केही सुधार देखिएको छ।
तथ्याङ्कमा नेपालले विश्व परिवेशमा भ्रष्टाचार हुने राष्ट्रहरूमा केही सुधार ल्याएको जस्तो देखिए पनि देशमा भ्रष्टाचार न्यूनीकरण हुन नसकेको कुरा पनि ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले स्वीकार गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गले गत वर्षको तुलनामा 1 अङ्क सुधार भए पनि नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको बताइन्। उनले यो वर्ष भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI 180 मुलुकमा रहेको बताइन्। उनले रिपोर्टमा सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँछ भने 50 भन्दा कम अङ्क प्राप्त भएमा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा मानिने गरिएको बताइन्। 2022 मा चाहिँ CPI मा नेपालले 34 अङ्क प्राप्त गरेको छ र 2021 मा चाहिँ 33 अङ्क प्राप्त गरेको थियो र 1 अङ्क यसपालि बढी भए तापनि त्यसलाई चाहिँ हामीले भ्रष्टाचार न्यूनीकरण भएको मान्न सकिँदैन। एक त हामी 50 भन्दा कम अङ्कमा छौँ र औसत अङ्क पनि 43 भएको हुनाले 43 सम्म पनि हामी जान सकेका छैनौँ। 6 वटा डाटा सोर्सहरूले सर्वेक्षण गरेको छ र त्यसमा अरू सबैमा बराबरी भए तापनि एउटा चाहिँ वर्ल्ड इकोनोमिक फोरमले जुन सर्वेक्षण गरेकोमा पोहोर साल 21 मा 34 नम्बर आएकोमा यसपालि 4 नम्बर बेसी आएको छ र अब वर्ल्ड इकोनोमिक फोरमले चाहिँ के गर्छ भने आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गर्छ। यसमा चाहिँ 4 नम्बर बढी आयो किन भन्दाखेरि अस्तिको 22 मा चाहिँ हाम्रो आयात चाहिँ एकदम न्यून रह्यो, त्यसकारणले कामै नभएपछि भ्रष्टाचार पनि कम भएको देखियो। उनले यस वर्ष सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरेर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएको बताइन्। उनले यस वर्षको औसत अङ्क 43 रहेको र विश्वका 2/3 मुलुकमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको उल्लेख गरेकी छिन्। उनले CPI 2022 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क ल्याएर 25औं स्थान, मालदिप्सले 40 अङ्क ल्याएर 85औं स्थान, भारतले 40 अङ्क ल्याएर 85औं स्थान, श्रीलङ्काले 36 अङ्क ल्याएर 101औं स्थान, नेपालले 34 अङ्क ल्याएर 110औं स्थान, पाकिस्तानले 27 अङ्क ल्याएर 140औं स्थान, बङ्गलादेशले 25 अङ्क ल्याएर 147औं स्थान र अफगानिस्तानले 24 अङ्क ल्याएर 150औं स्थान प्राप्त गरेको बताएकी छिन्। छिमेकी मुलुक चीनले 45 अङ्क प्राप्त गरेर 65औं स्थान प्राप्त गरेको उनले जानकारी दिइन्। सबभन्दा पहिले चाहिएको हो सार्वजनिक निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग भएकोमा चाहिँ अझ बढी भएको चाहिँ दर्शाइएको छ। त्यसकारणले पोहोर सालभन्दा 1 नम्बर बढी आए तापनि हामीले चाहिँ त्यसमा कुनै पनि भ्रष्टाचार न्यूनीकरण भएको चाहिँ हामीले मान्न सकिँदैन। सूचकाङ्कमा डेनमार्क 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालियामा 12 अङ्क प्राप्त गरेर सबभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा दरिएको छ हैन। अनि त्यस्तै गरेर जुन CPI 2022 मा दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटानले 68 अङ्क प्राप्त गरेर 25औं स्थान, मालदिप्सले 40 अङ्क प्राप्त गरेर 85औं, भारतले 40 अङ्क प्राप्त गरेर 85औं, श्रीलङ्काले 36 अङ्क प्राप्त गरेर 101, नेपालले 34 अङ्क प्राप्त गरेर 110, पाकिस्तानले 27 अङ्क प्राप्त गरेर 140औं, बङ्गलादेशले 25 अङ्क प्राप्त गरेर 147औं, अफगानिस्तानले 24 अङ्क प्राप्त गरेर 150औं प्राप्त गरेका छन् भने छिमेकी मुलुक चाइनाले 45 अङ्क प्राप्त गरेर 65औं स्थान प्राप्त गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्गका अनुसार सन् 2022 मा विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इन्साइट, बर्टेल्सम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र VDAM सहित 6 वटा संस्थाद्वारा प्रकाशित सर्वेक्षणलाई रिपोर्टको आधार मानिएको बताएकी छन्। उनले सर्वेक्षणहरूमध्ये विश्व बैंकले सरकारद्वारा सार्वजनिक पदाधिकारीहरूको काम कारबाहीको निगरानी, नागरिक समाजलाई राज्यको सूचनामा पहुँच र सीमित व्यक्तिहरूको राज्य सञ्चालनमा पकडबारे सर्वेक्षण गरेको बताइन्। उनले यसैगरी वर्ल्ड इकोनोमिक फोरमले आयात निर्यात, सार्वजनिक सेवा, कर भुक्तानी, ठेक्कापट्टा र न्यायिक निर्णयमा भ्रष्टाचारबारे सर्वेक्षण गरेको बताएकी छन्। ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालका अनुसार ग्लोबल इन्साइटले व्यापार, व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारबारे सर्वेक्षण गरेको छ।
वर्टेल्सम्यान फाउन्डेसनले पदको दुरुपयोगमा सार्वजनिक पदाधिकारीमाथि कतिको कारबाही हुन्छ र सरकार भ्रष्टाचार नियन्त्रणको प्रयासमा कतिको सफल छ भने सर्वेक्षण गरेको थियो। वर्ल्ड जस्टिस प्रोजेक्टले सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा सर्वेक्षण गरेको छ। भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्टले राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयमा सर्वेक्षण गरेको छ। यस्ता विषयमा समस्या कायमै रहेकाले सन् 2022 को सूचकाङ्कमा नेपालको स्थान औसतभन्दा तल रहेको, अर्थात् भ्रष्टाचार गम्भीर समस्याकै रूपमा रहेको देखिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ। निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग व्यापक भएको हामीले मान्न सक्छौँ। अर्को भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट VDEM राजनीतिक भ्रष्टाचार अन्तर्गत संसद, कार्यपालिका र न्यायपालिका सम्बन्धित भ्रष्टाचारको व्यापकता जस्ता विषयमा सर्वेक्षण गरेको छ। यसमा चाहिँ 2021 मा पनि 30 अङ्क र यसपालि पनि 30 अङ्क प्राप्त गरेको छ। यसरी चाहिँ यसपालि वर्ल्ड इकोनोमिक फोरमले गरेको सर्वेक्षणमा चाहिँ आयात निर्यातमा भ्रष्टाचारबारे सर्वेक्षण गर्दाखेरि चाहिँ 4 अङ्क बढी भएको हुनाले हामीले चाहिँ 1 अङ्क टोटलमा कुल अङ्कमा 1 अङ्क हामीले बढी प्राप्त गरेका छौँ। विश्वभरि नै भ्रष्टाचार विरुद्धको अभियान चाहिँ अलिक प्रभावकारी रूपमा अगाडि बढ्न नसकेको अवस्थामा एसिया प्रशान्त क्षेत्रमा चाहिँ भ्रष्टाचार विरोधी कदमलाई चाहिँ व्यवस्था नै गरेको देखिएको छ। र हाम्रो नेपालमा पनि भ्रष्टाचार भनेपछि पैसाको लेनदेन घुसलाई मात्र लिएको छ, तर त्यो मात्र होइन भ्रष्टाचार भनेको। अरू धेरै कुराले इफेक्ट गर्छ, जस्तो कि स्वार्थको बाजिएको काममा आफूले हात हाल्नु, होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि आउँछ। 1 अङ्कको सुधारले 7 स्थानमाथि उक्लिएको जस्तो देखिए पनि मूल्याङ्कनका आधार र त्यसको प्राप्ताङ्कलाई हेर्दा यथार्थमा भ्रष्टाचार घटेको होइन, बरु नेपालमा बढेको देखिन्छ। सार्वजनिक पदाधिकारीको काम कारबाहीमा सरकारको निगरानी, राज्यको सूचनामा नागरिक समाजको पहुँच र राज्य सञ्चालनमा सीमित व्यक्तिहरूको पकड सम्बन्धमा 2021 र 2022 मा उही अङ्क रहेको छ। यसमा नेपालले 35 अङ्क पाएको छ। व्यापार व्यवसाय, ठेक्कापट्टा, आयात निर्यातमा घुस र भ्रष्टाचारमा पनि अघिल्लो वर्षको तुलनामा कुनै सुधार छैन, अर्थात् 35 अङ्क नै यथावत रहेको छ। गम्भीर बिरामीले पनि उपचार नपाउने गरी मुलुकका ठूला अस्पतालमै आइसियु बेडको अभाव हुनु स्वास्थ्य प्रणालीकै दुरावस्था हो। आइसियु बेड खाली नभएकै कारण तत्काल शल्यक्रिया गर्नुपर्ने समस्या लिएर अस्पतालमा पुगेका बिरामी समेत उत्तिकै फर्किनुपर्ने अवस्था छ। एउटा मात्रै नभएर सबै सरकारी अस्पतालको अवस्था यही नै रहेको छ। जनसङ्ख्याको अनुपातमा अस्पताललाई स्रोत साधनबाट सुसम्पन्न नतुल्याउँदा नागरिकहरू चौतर्फी मारमा परेका छन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।